ओके हेलो फ्रेंड्स तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुलाई मैले आफ्नो वेबसाइटलाई गुगलमा कसरी देखाउन सक्नुहुन्छ अथवा सर्च कन्सोलमा कसरी एड गर्न सकिन्छ त्यसको बारेमा भन्ने छु र यो यसमा चाहिँ दुईवटा मेथडहरु छ डिफरेन्ट मेथडहरु र दुईवटै मेथडको आफआफ्नै विशेषताहरु छ र दुईटै मेथडको आफआफ्नै एउटा एडभान्टेजहरु पनि छ र दुईटै मेथडबाट तपाईलाई सिकाउँछु र तपाईको आफ्नो वेबसाइट चाहे त्यो ब्लगरबाट बनेको होस् चाहे तपाईको त्यो वर्डप्रेसबाट बनेको होस् तपाईले कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा आजको यो भिडियोमा तपाईलाई मैले सिकाउने छु सो लेट्स बिगिन द भिडियो र भिडियोमा जानुभन्दा अगाडि चाहिँ च्यानल सब्स्क्राइब गर्न बाँकी छैन अवश्य पनि गर्नु होला किनकि तपाईलाई मैले अनलाइन अर्निङ र ब्लगिङ अनि धेरै रिलेटेड अनि एप्लिकेसन रिभ्यूहरु सबै कुराहरुको भिडियो यो च्यानलमा आउँछ सो तपाईलाई त्यो रिलेटेड भिडियोहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने अवश्य पनि च्यानल सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गर्नु होला सो म तपाईलाई सुरुमा लिएर जान्छु तपाई गुगल क्रोममा जानु र अथवा क्रोम अथवा जुनसुकै तपाईको एउटा सर्च इन्जिन छ त्यसमा जानु र त्यसमा गएर सर्च कन्सोल लेखेर सर्च गर्नु सिम्पल यति सर्च गरिसकेपछि तपाईले सर्च कन्सोलको एउटा सुरुमै आउँछ यसमा क्लिक गर्नु यहाँनिर चाहिँ तपाईले माथि युआरएल हेर्नुहुन्छ search.google.com सर्च कन्सोल भन्ने पेज छ सो यसमा आउँछ स्टार्ट नाउ भन्ने बटन तपाईले अगाडिपट्टि एउटा देख्नुहुन्छ सिम्पल यसमा क्लिक गर्नु र मेरो चाहिँ यसमा अलरेडी अकाउन्ट बनिसकेको भएर मेरो अगाडि तपाईले जुन देख्नु भएको छ यो देख्नुहुन्छ तर तपाईकोमा यो आउँदैन सुरुमा तपाई आउँदा आउँदै अगाडिपट्टि तपाईलाई अर्को एउटा देखाउँछ हेरी यस्तो देखाउँछ यो पेजमा तपाई सुरुमा आउँदाखेरि आउनुहुन्छ र अब यसमा आइसकेपछि कसरी गर्ने त सो यसमा आइसकेपछि गर्नको लागि दुईवटा मेथडहरु अथवा तपाईलाई देख्न सक्नुहुन्छ अगाडिपट्टि दुईवटा एउटा डोमेन छ एउटा युआरएल छ सो डोमेनको मेथडबाट पनि जान सक्नुहुन्छ युआरएल को मेथडबाट पनि जान सक्नुहुन्छ र यसमा के डिफरेन्ट छ पहिला तपाईले बुझ्नुपर्छ सो डोमेनको मेथडबाट जानुभयो भने तपाईले डोमेन भेरिफिकेसन गर्न सक्नुहुन्छ डीएनएस भेरिफिकेसन गर्न आवश्यकता हुन्छ यसको लागि र यसमा चाहिँ कुनै एउटा कोड मात्रै हालेर त हुन्छ तर डीएनएस सर्भरमा लगेर कोडलाई हाल्नु पर्छ भने युआरएल को अलिकति सजिलो अलिकति छुट्टै टाइपको छ अलि इन्स्टेन्ट हुन्छ युआरएल को तर यसमा डिफरेन्ट के छ मेनली हामी किन यो दुईटा सजिलो चाहिँ युज नगरेर हामी किन डोमेनलाई नै बढी प्रिफर गर्छौं भन्दा यदि तपाईले डोमेन नेमलाई भेरिफिकेसन गराउनु भयो अथवा डोमेनको ओनरशिप भेरिफिकेसन गराउनु भयो भने तपाईको डोमेनको अन्डर रहेको हरेक सब डोमेनहरु अथवा त्यो भित्र रहेको सब डोमेनहरु हरेक युआरएल हरेक पोस्टहरु अटोमेटिकली गुगलले चाहिँ त्यसलाई डिटेक्ट गर्छ र अटोमेटिक त्यसलाई सर्च रिजल्टमा आउन थाल्छ तर यदि तपाईले युआरएल को बेसिसबाट जानुभयो र युआरएल लाई मात्र तपाईले एड गर्नुभयो भने चाहिँ तपाईको चाहिँ त्यो जुन युआरएल चाहिँ तपाईले दिनुभएको त्यो युआरएल को मात्रै अथवा त्यो युआरएल सँग रिलेटेड अथवा त्यो डोमेन नेम भनौं त्यो प्रोपर एउटा सब डोमेनलाई छोड्दिउ यो डोमेनलाई मात्र तपाईले यसले चाहिँ क्याप्चर गर्छ सो मेरो एउटा वेबसाइट छ bbsresult.com सो म bbsresult.com लाई खोल्छु एकचोटी र यो bbsresult.com को चाहिँ अब के छ भन्दा मैले यो युआरएल लाई कपी गरेँ एकचोटी र मैले एकचोटी कपी गरेर मैले यदि यो युआरएल को मेथडबाट गएँ भने मैले यहाँनिर बीबीएस रिजल्ट को लागि यो युआरएल पोस्ट गर्छु सो सिम्पल यो युआरएल पोस्ट गरेर मैले यहाँनिर यदि कन्टिन्यू गरेँ भने मेरो अलरेडी यो एडेड छ है यो पेस्ट गर्न साथ तपाईलाई चाहिँ एउटा कोड दिन्छ सर मैले चाहिँ यहाँ गरेँ भने चाहिँ हैन यो मेरो भेरिफिकेसन प्रोपर्टी चाहिँ चेक भइराछ अटोमेटिक मेरो चाहिँ किनकि एड भइसकेको छ सो यहाँ मेरो नदेखाउन सक्छ तर यस देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब मेरो चाहिँ आइसकेको छ है अलरेडी तर तपाईलाई चाहिँ यहाँनिर एउटा कोड दिन्छ एउटा कोड कस्तो कोड दिन्छ म कसरी कोड कहाँ लगाएर हाल्नु पर्छ तपाईलाई म लगाएर देखाउँछु सुरुमा सो त्यसको लागि चाहिँ तपाई आफ्नो चाहिँ अब जुन छ यसको एडमिन प्यानललाई तपाईले चाहिँ ओपन गर्नुपर्छ अथवा php admin.php लाई तपाईले चाहिँ यो wp एडमिनलाई चाहिँ तपाईले ओपन गर्नु अथवा तपाईको आफ्नो वर्डप्रेसमा जानु म html जुन ब्लगरको लागि हुन्छ त्यसको चाहिँ म छुट्टै सिकाउँछु एकछिन वेट गर्नु होला यही भिडियोमा सिकाउने छु तर तपाई आफ्नो ब्लगरको यो होम पेजमा आइसकेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ एपियरेन्स भन्ने भेट्नुहुन्छ सो एपियरेन्समा गइसकेपछि एडिट थीममा जानु र एडिट थीममा गइसकेपछि यहाँनिर तपाईले साइडमा देख्नुहुन्छ यहाँनिर चाहिँ header.php भन्ने हुन्छ एउटा थीम हेडर भन्ने छ त्यसको तलपट्टि सरी थीम हेडरको तल header.php भन्ने छ यहाँनिर सो म तपाईलाई यो जुम गरेर देखाइदिए सो यहाँनिर चाहिँ header.php भन्छ यसमा क्लिक गर्नु र यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ एउटा कोड सर्च गर्नु तपाईलाई यदि बुझ्नुहुन्न भने कन्ट्रोल एफ प्रेस गर्नु अथवा कोड सर्च गर्न पनि सक्नुहुन्छ कोडको लागि चाहिँ मैले जे लेखेको छु नि HEAD हेड लेखेर यसलाई बन्द गर्नु र यसपछि तपाईले चाहिँ यसलाई चाहिँ सर्च गर्न सक्नुहुन्छ सो यसलाई सर्च गर्नुभयो भने यहाँनिर आउँछ सो यो चाहिँ तपाईले याद गर्नुपर्छ यो हेड र तपाईको चाहिँ यो हेड र तपाईले सर्च गर्नुपर्ने यो जुन हेड छ यो हेडको सकिन भन्दा अगाडि अथवा तपाईको यो मेन हेड सकिन भन्दा अगाडि अथवा यस हेडको तलपट्टि हुनुपर्छ
यो चाहिँ स्टार्टिङ हेडिङको अब एचटीएमएल को तपाईलाई अलिकति नलेज छ भने एचटीएमएल को स्टार्टिङको लागि हेड स्टार्टिङ भएको छ यहाँबाट हो यसको तल तपाईले त्यसलाई ल्याएर पेस्ट गर्नुपर्छ सो सिम्पल मैले यहाँनिर साइट भेरिफिकेसनको लागि मैले यहाँनिर देख्न सक्नुहुन्छ सिम्पल मैले हेरी यस्तो कोड तपाईले पाउनुहुन्छ यो कोडलाई ल्याएर यसमा ल्याएर तपाईले पेस्ट गरिदिनु तपाईको सिम्पल भेरिफाइड हुन्छ साइट यसको लागि तपाईले अरु केही गर्नु पर्दैन जस्ट सिम्पल यो यति गरेपछि तपाईको साइट भेरिफाई हुन्छ र यो गरेर तपाईले चाहिँ तलपट्टि जानुपर्छ तलपट्टि गएर यो अपडेट फाइल छ यो चाहिँ अपडेट छ फाइल अपडेट छ यसलाई अपडेट गर्नुभयो भने चाहिँ तपाईको चाहिँ अटोमेटिक यसमा चाहिँ भेरिफाइड हुन्छ र अब अर्को कुरा गरौँ अब यहाँ चाहिँ मेनली कुरा छ मेरो चाहिँ दुईवटा देखाएको छ एकछिन हैन सो मेरो अब यहाँनिर म अर्को प्रोपर्टीमा गएँ भने यहाँनिर डोमेन नेमबाट छ सो यो चाहिँ अलिकति गाह्रो छ अलिकति बुझ्नुपर्छ तपाईले यो गाह्रो भन्दा नि म बुझाउँछु तपाईलाई एकदमै प्रपर रूपमा अब म तपाईलाई यो भन्दा अगाडि युआरएल फ्लिक्सकै बारेमा तपाईलाई म अर्को ब्लगरको सिस्टमको बारेमा भन्छु तपाईले युआरएल हालेपछि मैले भनिहालेँ अहिले जस्तो एउटा कोड पाउनुहुन्छ र त्यो कोडलाई लिएर अब ब्लगरमा चाहिँ कहाँनिर प्लेस गर्ने भन्ने हुन्छ सो तपाई चाहिँ सुरुमा आउनुहुन्छ केमा होममा आउनुहुन्छ सो होममा आइसकेपछि यो ब्लगरको तपाईको जुन मेन पेज हुन्छ त्यसमा आइसकेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ थीम भन्ने भेट्नुहुन्छ थीममा जानु र थीममा गइसकेपछि जुन थीम तपाईले सिलेक्ट गर्नुभयो यसमा अलिकति तलपट्टि गर्नु भने एडिट एचटीएमएल को अप्सन भेट्नुहुन्छ सिम्पल एडिट एचटीएमएल लाई क्लिक गर्नु र अब मैले अघि भनिहालेँ अब यहाँनिर तपाईले हेड खोज्नुपर्छ सो मैले हेर्न हेड खोज्नको लागि चाहिँ म अलिकति जुम गर्दै तपाईलाई सो हेड खोज्नको लागि मेरो चाहिँ हेड देखिएको छ तर तपाईको अलिकति तपाई कन्फ्युज हुनुभयो भने तपाईले यहाँनिर कन्ट्रोल एफ प्रेस गर्नु र तपाईले सर्च बक्समा मैले जे टाइप गरेको छु सरी सो यसलाई नै टाइप गर्नु हेडको यो स्टार्टिङ कोड छ यसलाई टाइप गरेर तपाईले सर्च गर्नुभयो भने तपाईको ठ्याक्कै यहाँनिर कलर आइहाल्छ है सो यो छ यसको तलपट्टि ल्याएर तपाईले त्यो कोडलाई चाहिँ ल्याएर पेस्ट गरिदिनुपर्छ त्यति पेस्ट गरिसकेपछि यहाँनिर एउटा सेभको साइन छ र यो सेभमा तपाईले क्लिक गर्नुभयो भने तपाईको चाहिँ साइट भेरिफिकेसनको लागि तपाईले चाहिँ तयार हुन्छ अथवा साइट भेरिफाइड हुन्छ तपाईको कुनै समस्या आउँदैन अब यसको सेकेन्डरी कुरा गरौँ हामी युआरएल बाट त अथवा हामीले जुन वेब पेजबाट गर्यौं अब हामीले डोमेन नेमबाट कसरी भेरिफिकेसन गर्ने डीएनएस भेरिफिकेसन कसरी गर्ने यसको लागि चाहिँ म तपाईलाई चाहिँ वर्डप्रेसको साइट अथवा तपाईको सी प्यानलबाट कसरी गर्न सकिन्छ त्यसको लागि म सिकाउँछु सो तपाईको लागि चाहिँ त्यसको लागि चाहिँ अब मैले यहाँनिर डोमेन नेम छ एड प्रोपर्टीमै हुन्छ सिम्पल तपाईले आउँदा साथ युआरएल बाट गर्नु सुरुमा त्यसपछि यो गर्नु अलिकति सजिलो हुन्छ तपाईलाई त्यसको लागि चाहिँ तपाईले फेरि अर्को गर्नु पर्यो भने यहाँनिर यो तपाईको युआरएल देखाएको हुन्छ होम पेजमा यसको तलपट्टि चाहिँ तपाईले यहाँनिर चाहिँ मेरो चाहिँ नट भेरिफाइड देखाएको छ मेरो अहिले किन नट भेरिफाइड देखाएको छ कसरी भेरिफाइड हुन्छ म तपाईलाई भन्छु सो एड प्रोपर्टीमा जानु एड प्रोपर्टीमा गएर तपाईले आफ्नो यहाँनिर चाहिँ डोमेन नेमलाई मैले bbsresult.com सरी कम टाइप गरे हो तपाईले यो फर्म्याटमा राख्नुपर्छ यसमा www पनि तपाईले इन्क्लुड गर्ने होइन तपाईले के इन्क्लुड गर्नु पर्दैन तपाईको अटोमेटिक आउँछ www लाई पनि यसले इन्क्लुड गर्छ तपाईको सब डोमेनहरु जुन चाहिँ हुन्छ अब मैले सपोज एउटा blog.bbsresult.com भन्ने बनाए भने त्यो अटोमेटिक आउँछ bbsresult.com मात्रै मैले दिए भने पनि तर यसको लागि मैले डीएनएस भेरिफिकेसन गर्नुपर्छ सो अब डीएनएस भेरिफिकेसनलाई मैले चाहिँ युआरएल एड गरेको छु सो म सिम्पल त्यसैबाट देखाउँछु तपाईलाई यहाँनिर सरी मैले यति गरिसकेपछि तपाईको चाहिँ यहाँनिर नट भेरिफाइड सरी यस्तो आउँछ तपाईले त्यहाँनिर हालेर कन्टिन्यू गरेपछि यो पेज खुल्छ र तपाईलाई यहाँनिर चाहिँ केही एउटा छ इन्स्ट्रक्सन फर भन्ने छ तपाईको यहाँ डिफरेन्टको लागि छ सो हामी अलिकति नेपालमा बसेर नेपाली होस्टिङहरु युज गरिरहेछौं भने त्यसको लागि हामीलाई म तपाईलाई होस्टिङ कार्ड किन्ने कसरी बाइ गर्न सकिन्छ यदि तपाई जान्न चाहनुहुन्छ भने एकदमै चिपेस्ट एकदम नेपालको सबैभन्दा सस्तो होस्टिङ डोमेन तपाईलाई चाहिन्छ भने तपाई कमेन्ट गर्नु म भिडियो बनाएर एकदम प्रपर रूपमा तपाईलाई बुझाउने छु त्यसको बारेमा र अब तपाईलाई यहाँ देख्न सक्नुहुन्छ एउटा साइटको कोड दिएको छ यो चाहिँ मैले प्रोवाइड गरेको डोमेन नेमको डीएनएस मा लगाएर हाल्नु पर्छ नत्र भेरिफाइड हुँदैन यो सो मैले यसलाई सिम्पल कपी गर्छु यहाँ कपीको बटन छ यो कपी गरिसकेपछि म अब मेरो होस्टिङको सी प्यानलमा जान्छु सो म सी प्यानलमा आइसकेपछि यहाँनिर चाहिँ तपाईको यहाँ माथिपट्टि एउटा सर्चको बार देख्नुहुन्छ तपाईले अन्त नझुकिनु सीधा सर्चमा जानु म अलिकति जुम गर्छु यसलाई सो मैले यसलाई जुम गरे र मेरो यहाँ सर्चकोमा आइसकेपछि मैले ZONE जोन लेख्छु र जोन लेखेपछि यहाँनिर तपाईलाई जोन एडिटर भन्ने एउटा तपाईले भेट्नुहुन्छ सी प्यानलमा हुन्छ यो तपाईको मैले भनिरहेको छु सी प्यानलमा र म तपाईलाई यहाँनिर क्लिक गरे सो जोन एडिटरमा गइसकेपछि तपाईको डोमेन सब डोमेनहरु सबै कुरा देखाउँछ यदि तपाई सब डोमेनलाई एड गर्दै हुनुहुन्छ अथवा सब डोमेनको लागि मात्र एड गर्दै हुनुहुन्छ भने छुट्टै कुरा छ होइन तपाई मेन डोमेनलाई एड गर्दै हुनुहुन्छ भने तपाईको मेन डोमेन चाहिँ तपाईको सी प्यानल भित्र यसरी देखाइसकेको हुन्छ जोन एडिटर भित्र सो यो भित्र आइसकेपछि तपाईले चाहिँ अब म्यानेज भन्ने एउटा साइन देख्नुहुन्छ सो म्यानेजको साइनमा गइसकेपछि तपाईले चाहिँ अब यहाँनिर चाहिँ एउटा कुरा हेर्न पर्छ तपाईले कुन डोमेन एड गर्नु भएको छ त्यो पहिला हेर्नु यहाँनिर bbs result लाई मैले एड गरेको छु सो मैले bbs result लाई मैले एड गरेको छु भने मेरो bbsresult.com मा एउटा यहाँ txt टाइपमा हेर्नु bbs result तपाईको डोमेन र टाइपमा txt भएको हुनुपर्छ
यो दुईटालाई तपाईले म्याच गर्नु तपाईले दिएको डोमेन नेम आउन पर्छ र तपाईको यहाँनिर त्यसको यतापट्टि txt जुनमा छ त्यो हेर्नु सुरुमै चाहिँ तपाईको यस्तो यो कोड हुँदैन अर्कै खाले कोड हुन्छ तपाईले बुझ्न गाह्रो हुने खाले म एउटा एकचोटी तपाईलाई म कस्तो कुन कोड देखाउँछु म तपाईलाई त्यो पनि देखाइदिन्छु सो मैले यहाँनिर यदि मैले भेरिफाईमा क्लिक गरे भने मेरो चाहिँ यहाँनिर भेरिफाई भएको छैन हेरी यस्तो यो कोड जुन छ यो कोड चाहिँ तपाईको अलरेडी त्यसमा चाहिँ देखाइरहेको हुन्छ यस्तो खाले कोड हुन्छ एउटा तपाईको त्यो भित्र चाहिँ पहिला है अलरेडी हुने एउटा डिफल्ट कोड हुन्छ सो तपाईले त्यसलाई एडिट गर्नु डिलिट गर्नु पर्दैन यदि तपाईले चाहिँ txt लाई भेट्नु भएन अनि के गर्ने म तपाईलाई त्यो एकछिनमा भन्छु सो यसमा चाहिँ तपाईले अब यहाँनिर सरी ओके यहाँनिर bbsresult.com मा तपाईको एडिटमा सबै एडिट खुलेको छ सो तपाईले अब हेरी यहाँनिर आएर तपाईले अहिले कपी गरेको कोडलाई ल्याएर पेस्ट गरिदिनु र पेस्ट गरेर यहाँनिर सेभ गरिदिनु सो सेभ गरिसकेपछि यस्तो कोड तपाईको अगाडि देखाउँछ यही कोड हुँदैन तपाईको अलिकति डिफरेन्ट हुन्छ युनिक कोड हुन्छ त्यो चाहिँ आउँछ bbs result को txt मा हुनुपर्छ याद गर्नु होला र यसमा अरु कुनै पनि कुराहरुलाई छेडखानी नगर्नु अरु कुराहरुलाई नचलाउनु तपाईले सो यति गरिसकेपछि तपाईको चाहिँ डोमेन नेम चाहिँ एडेड हुन्छ र यो एडेड चाहिँ तपाईलाई लाग्न सक्छ मैले एडेड गरिसकेको छु तर मेरो यहाँनिर ओनरशिप भेरिफिकेसन फेल किन भनिरहेछ सो तपाईले यहाँनिर देख्नुहुन्छ समटाइम DNS चेन्ज क्यान टेक अ while to appear please wait a few hours then reopen your property in search console if verification fail again try adding different DNS text रेकर्ड भनेको छ यसको मतलब के भन्न खोज्दै छ भन्दा यसले चाहिँ यो भेरिफिकेसन हुनको लागि हाम्रो चाहिँ होस्टिङले चाहिँ अपडेट गराइदिनु पर्छ मेन कुरा हाम्रो होस्टिङमा अपडेट भएको हुनु पर्छ किन हाम्रो लङ टर्म देखि यही पुरानो अर्को बसिरहा भने हाम्रो अर्जेन्ट एकैचोटी हुँदैन यो चाहिँ हाम्रो जस्तो हामीले कोड हालेर भेरिफिकेसनको भन्यौ त्यतिको चाँडै चाहिँ यो हुँदैन सो त्यसैले मैले भन्दैछु यसको लागि चाहिँ टाइम लिन्छ तपाईले 2-4 घण्टा 5 घण्टा वेट गर्नु 100% यति तपाईले मैले गरे अनुसारको स्टेप फलो गर्नु भएको छ भने प्रोपर रूपमा तपाईको भेरिफिकेसन हुन्छ कुनै पनि टेन्सन हुँदैन यसको लागि र दोस्रो कुरा अब यसमा मैले अब तपाईको यदि भइसकेपछि तपाईले हामीले मैले ओके गरे र अब अर्को चाहिँ कुरा के छ भन्दा अब तपाईको यदि बाइ चान्स यो भएन भने तपाईले के गर्ने अथवा तपाईको मैले यहाँनिर अहिले भन्दै थिए यो txt भन्ने तपाईले भेट्नु भएन तपाईको डोमेन नेममा तपाईले txt भेट्नु भएन अनि के गर्ने सो यसको लागि चाहिँ एड रेकर्ड भन्ने छ सो एड रेकर्डमा जानु यो ttl मा चाहिँ तपाईको जे छ त्यो छोड्दिनु तर तपाईले यो टाइप भन्ने छ जुन यो टाइप भन्ने ठाउँमा चाहिँ तपाईले txt लाई सेट गर्नु र तपाईको यहाँनिर जोन भनेको छ ठाउँमा तपाईको आफ्नो डोमेन नेम bbsresult.com मेरो छ भने मैले bbsresult.com लाई राखे अब अहिले मैले जुन कोड कपी गरेको थिए त्यो कोडलाई ल्याएर मैले यहाँनिर पेस्ट गरिदिनु पर्छ र अरु कुरा जस्ता तस्तै मैले भने यसमा आएर तपाईले सरी पछाडीपट्टि डट भएछ डट हुनु हुँदैन यतिकै तपाईको डोमेन नेम मात्र bbsresult.com मेरो छ बस सिधै तपाईको अब xyz.com छ तपाईले त्यो ल्याएर xyz.com लाई राख्नुहुन्छ तपाईले टाइपमा आएर txt लाई सेट गर्नुहुन्छ र रेकर्डमा आएर तपाईले रेकर्डमा अहिले जुन हामीले कपी गर्यौं DNS को जुन हामीले भेरिफिकेसनको डोमेन भेरिफिकेसन सिस्टम अनुसारको त्यसलाई ल्याएर हामीले यहाँनिर ल्याएर हाल्नुपर्छ जुन तपाईले यहाँ देख्दै हुनुहुन्छ यो कोड यो यहाँनिर कोड छ एउटा यो कोड यहाँ कपी गरेर आएर यहाँ आउँछ र यो आइसिसी एड रेकर्ड गरिदिनु भयो भने पनि तपाईको हुन्छ यदि तपाईको चाहिँ यसमा txt अलरेडी देखाएको छैन भने तपाईले देखाएको डोमेन नेम मा txt देखाउनु पर्यो यदि त्यो छैन भने मैले अहिले क्यान्सल गरे किनकि मेरो अलरेडी छ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो र यसरी चाहिँ हामीले आफ्नो डोमेन नेमलाई भेरिफिकेसन गर्न सकिन्छ र तपाईले चाहिँ अब मैले यहाँनिर तपाईलाई देखाएँ भने सरी म यसलाई चाहिँ भेरिफिकेसन लेटर गर्छु र मेरो चाहिँ अब परफर्मेन्समा गएँ भने मेरो चाहिँ मैले टाइम एकदम थोरै छोटो समयको लागि मात्र एड गरेको मात्र भर्खर भएको छ मेरो अर्को कन्सोलमा थियो तर तपाईहरुलाई मैले बुझाउनको लागि मैले भेरिफाई भइसकेकोलाई पनि हटाएर फेरि अर्कोतिर कन्सोलमा शिफ्ट गरेको छु मैले सर्च गर्छु अर्को इमेल आईडीमा सो यसरी चाहिँ तपाईको भेरिफिकेसन हुन्छ र तपाईले गर्न सक्नुहुन्छ सिम्पल छ तर अलिकति बुझ्नलाई गाह्रो हुन सक्छ तपाईहरुलाई त्यस्तो छ भने भिडियोलाई एकदम बिस्तारै हेर्दै गरेर गर्नु अथवा तपाईले भिडियोलाई डाउनलोड गरेर हेर्नु अफलाइन एक्सेस गरेर हेर्न सक्नुहुन्छ यदि तपाईलाई प्रब्लम छ भने गाह्रो छ भने अथवा तपाईले चाहिँ एकदम भिडियोलाई प्रपर रूपमा हेर्नु भयो भने चाहिँ कुनै पनि समस्या आउँदैन र तपाईलाई कुनै पनि यो रिलेटेड कुराहरुको प्रब्लम छ अथवा वेबसाइटमा कुनै पनि वेबसाइट रिलेटेड एडसेन्स रिलेटेड कुनै पनि समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ भिडियोलाई लाइक गर्नु होला कस्तो लाग्यो भिडियो अवश्य पनि एउटा कमेन्ट गरेर जानु होला थ्यांक्स फर वाचिङ दिस भिडियो हैव अ गुड टाइम जय नेपाल